संसार में दुख छ, दुख को कारण पनि छ र दुख को निवारण पनि छ। तर हामीलाई के लाग्छ भन्दाखेरि आफूले झेलेको दुख, आफूले पाएको चिंता र आफूलाई लागेको ताप भन्दा बढी चाहिँ संसारमा केही पनि छैन। मानिस सुख पर्दाखेरि त्यति बिघ्न खुशी हुँदैन, अथवा भनौं म संसारकै सबैभन्दा खुशी वा सुखी व्यक्ति हुँ भनेर भन्दैन, तर जब दुख पर्छ उसलाई ऊ संसारको सबैभन्दा दुखी, संसारको सबैभन्दा पीडित र संसारको सबैभन्दा तापयुक्त व्यक्ति हो भन्ने उसले ठान्छ। यो मानवीय चरित्र हो। तर संसारमा दुख सँगसँगै सुख पनि छ। तपाईं के कुरालाई बढी फोकस गर्नुहुन्छ भन्ने कुरामा, तपाईं कस्तो अनुभूत गर्नुहुन्छ भन्ने कुराले पनि महत्त्वपूर्ण स्थान वा त्यसको आफ्नै प्रभाव रहन्छ भन्ने बारेको एउटा नीति कथा आज हामी लिएर आएका छौं। एउटा व्यक्ति रहेछ निकै आस्तिक, भगवानमा आस्था राख्ने, भगवानलाई पूजा गर्ने, भगवानको जप तप न्यास ध्यान सब गर्ने, तर उसको जीवनमा उसले भने जस्तो चाहिँ केही पनि भइरहेको रहेनछ। अफिसमा गयो राजनीति हुन्छ, प्रमोसन टाइममा हुँदैन, घरमा आयो बा आमालाई खुसी दिन्छु भन्यो, बा आमा उल्टै छोरासँग रिसाउँछन्, बिहे पनि समयमा भएको छैन, पढाइ पनि राम्ररी भएको छैन, अनि दिगदार लागेर ऊ के गर्दछ भने भगवान्लाई चाहिँ गाली गर्दोरहेछ। हे भगवान्, तिमीले मलाई के जीवन दियो, यस्तो यस्तो पनि जीवन हुन्छ, यसरी म कसरी बाँच्न सक्छु, म तिम्रो यति चाहिँ तिमीलाई श्रद्धा गर्छु, यति तिमीलाई चाहिँ आदरभाव गर्छु, तिम्रो पूजा गर्छु, पाठ गर्छु, धूप दीप नैवेद्य अनेक चढाउँछु, तर मेरो जीवनमा यी सब कुरा किन भइरहेको छैनन् भनेर उसले चाहिँ दुःख भगवान्सँग चाहिँ दुःख मनाउ गर्दोरहेछ। मन्दिर देख्यो भने हे भगवान् तिमीले मलाई के गर्यो भनेर भन्दोरहेछ। रहँदा बस्दा एकचोटि के भएछ भन्दाखेरि त्यो बिचरा त्यो व्यक्तिको दुःख देखेर भगवान् पनि आजित भएछन् र भगवान् स्वयं प्रकट भएर उनलाई भनेछन्, बाबु तिमीलाई के चाहियो? अनि ऊ भन्दो रहेछ, हेर्नुहोस् यी सारा तपाईँलाई थाहा छ, हजुर त अन्तर्यामी, हजुरले मलाई सृष्टि गर्नुभएको, म हजुरको सन्तान, अनि हजुर आफ्नै सन्तानको दुःख पीडा चाहिँ कसरी हेरेर बस्नु भएको छ तपाईँ, मेरो यो पीडा देखेर तपाईँलाई माया लाग्दैन, चिन्ता लाग्दैन भनेर उसले भगवान्सँग गुनासो गरेछ। भगवान् मुसुमुसु हाँस्नु हुँदो रहेछ अनि फेरि भन्दो रहेछ, मलाई यो जीवनबाट मुक्ति चाहियो भगवान्, अथवा कि मलाई सुखशैलपूर्वक मलाई बाँच्ने आधार वा वातावरण तपाईँ प्रदान गर्नुहोस्, नभए भने मलाई यो जीवनबाट मुक्त गरिदिनुहोस्, यो संसारको सबैभन्दा दुखी, यो संसारको सबैभन्दा बढी कष्ट भएको, केही पनि भविष्य नदेखेको मान्छे हो म, मेरा जति चिन्ता मेरा जति ताप चाहिँ यो संसारमा सायदै कसै व्यक्तिको होला भनेर उसले चाहिँ भनेछ। अनि भगवान् भन्नुहुँदो रहेछ, तिमीलाई यस सबै कुराबाट मुक्ति चाहिएको हो भनेर भन्नुभएछ उहाँले। हजुर भगवान्, त्यो भए त मलाई खुसी हुन्छु भनेर भनेछ। ठिक छ, त्यसो भए तिमी भोलि बिहान उठेर बिहानै के लेख भन्दाखेरि तिमीलाई जीवनमा के कुराको दुःख छ, के कुराको अभाव छ, के कुराको पीडा छ, के कुराको चिन्ता छ, त्यो सबै कुरा तिमी एउटा चाहिँ कागजमा लेख, अनि लेखिसकेपछि त्यसलाई एउटा कपडामा बेरेर यहाँबाट तिमी पूर्वतिर 10 कोस अगाडि गइसकेपछि एउटा पिपलको बोट छ, र त्यो पिपलको बोटमा चाहिँ त्यहाँलाई तिमीले चाहिँ आफ्नो चिन्ताको पेटारो चाहिँ ल्याएर चाहिँ झुन्याइदिनु, अनि त्यसपछि त्यो तिम्रो सबै चिन्ता चाहिँ म हरण गर्छु भनेर भगवान्ले भन्नुभएछ। खुसी भइसक्यो, ओहो अब मेरो चिन्ताको चाहिँ सबै, मेरो दुःख दर्दको सबै चाहिँ अब समय हट्ने भयो, अब मेरो जीवन पनि खुसहाल हुने भयो, मलाई सुख प्राप्त हुने भयो, आनन्द प्राप्त हुने भयो, तृप्ति प्राप्त हुने भयो भनेर चाहिँ उद्दङ्ग भनेछ। हुन्छ प्रभु, म त्यसो गर्छु प्रभु भनेर भनेछ। अनि भगवान् भन्नुहुँदो रहेछ, पख तर त्यसभन्दा अगाडि पनि तिमीले अर्को एउटा काम गर्नुपर्छ भनेर भनेछ। के काम भनेर भनेछ, तिमीले त्यहाँ आफ्नो पेटारो लगेर त्यहाँ झुन्ड्याउँदै गर्दाखेरि त्यो पिपलको बोटमा अनेकन मान्छेहरूले पनि आफ्नो दुःखको पेटाराहरू त्यहाँ चाहिँ झुन्ड्याएका छन्, त्यसमध्येको एउटा पेटारा चाहिँ तिमीले चाहिँ लिएर आउनुपर्छ र त्यहाँ लेखेको काम चाहिँ तिमीले गर्नुपर्छ भनेर भनेछन् भगवान्ले। ऊ पनि खुसी भएछ, हुन्छ प्रभु म त्यसो गर्छु भनेर घर गएछ, लेखेछ, यत्रो ठुलो पोको बनाएछ, उसको चिन्ता दुःख कष्ट सङ्घर्षका कुराहरू हुन्छन् नि, यत्रो ठुलो पोको बनाएछ, अनि उसलाई लागेछ ओहो अब भगवान्ले त मेरो सबै यो चाहिँ चिन्ता दूर गरिदिनुहुन्छ, अब मेरो जीवन त ठ्याक्क ट्र्याकमा आइहाल्छ, त रेलको ट्र्याक हुन्छ नि, तपाईँ त लिकमा हिँडिहाल्छ, रेल सर जान्छ, गन्तव्यमा पुगिहाल्छ भन्ने चाहिँ उसले ठानेछ। अनि बिहान त्यो पेटारो बोकेर ऊ के गर्छ, त्यो 10 कोस जति पूर्व हिँडिसकेपछि एउटा पिपलको बोट देखेछ, यसो गरेर हेर्छ त त्यहाँ अनेक खालका चाहिँ सानादेखि ठुला मध्यम खालका चाहिँ त्यस्ता पेटाराहरू चाहिँ झुन्डिरहेका रहेछन्, अनेकन मान्छेले संसारभरका मान्छेले ल्याएर त्यहाँ चाहिँ दुःखको चाहिँ पेटारा झुन्ड्याउँदो रहेछन्।
उसको तो निकै ठूलो थियो किनभने उलाई त लागेछ नि संसारको सबैभन्दा दुखी प्राणी सबैभन्दा असन्तुष्ट प्राणी कोही हो भने मै हो भन्ने लागेछ उसलाई। अनि उसले त्यो पेटारो लगेर झुन्ड्याएछ अनि झुन्ड्याएर फर्किने बेला उसले सोचे ओहो भगवान्ले त मलाई यहाँ मध्येको एउटा पेटारो लिएर आउनुपर्छ भनेर भन्नुभएको छ भनेर उसले सोचेछ। सबैभन्दा सानो पेटारो कहाँ छ भने यताउता हेरेछ उसले किनभने उसको आफ्नो दुःख त ठुलो छ त्यहाँ अनि उसले चाहिँ अरू सबैभन्दा सानो दुःख भएको चाहिँ लैजाउन भनेर सोचेछ अनि एउटा सानो पेटारो देखेछ अनि यसो निकाल्न लाँदा उसले मनमा लागेछ ओहो न यहाँ क्यान्सर रोग लागेछ भनेर लेखाएछ कि भनेर यो हुँदैन भनेछ अर्कोतिर गएछ यहाँ पनि सोचे न अर्कै खालको झन् ठुलो समस्या पो छ कि यहाँ भनेर उसले यो त्यो यहाँ त्यहाँ भनेर अनेक समय चाहिँ व्यतीत गर्दाखेरि पनि उसलाई के छ यही म लान्छु भनेर चाहिँ निर्केवल गर्न सकेन सर। अनि अन्तिममा आएर उसले के गर्छ भने सबै पेटारामा त के छन् भन्ने कुरा थाहा छैन मलाई कम्तीमा मेरो दुःखको पेटारो त मलाई थाहा छ नि त मेरो दुःखको कारणहरू के हुन् भन्ने कुरा त मलाई थाहा छ नि त भनेर उसले आफैले लगेर झुन्ड्याएको त्यही पेटारो बोकेर फर्केछ र अनि बाटोमा आएर के भनेछ भने भगवान्को मन्दिरमा आएर चाहिँ भगवान् मलाई यो सद्बुद्धि प्रदान गरिदिनु भएकोमा र मलाई संसारका अनेक मानिसहरूमा पनि दुःख छन् सबै मानिसले चाहिँ दुःखपूर्वक जीवन व्यतीत गरिरहेका छन् सबैको दुःखको कारणहरू पनि छन् र दुःखको निवारण पनि छन् भनेर मलाई बुझाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ उसले के गर्छ भने मन्दिरमा गएर चाहिँ पुरै आफ्नो शिर झुकाएर नमस्ते गर्छ। हामी पनि के ठान्छौँ भन्दाखेरि मेरो जतिको दुःख सायद संसारमा अरू कसैले गर्नु परेको छैन र यति दुःख गर्दाखेरि पनि मलाई सफलता हात लागिरहेको छैन भनेर हामी ठान्छौँ। हामी अर्काको दुःख देख्न सक्दैनौँ त्यस कारणले गर्दाखेरि आफ्नो दुःख जत्रो ठुलो अथवा आफ्नो दुःख जत्रो भीमकाय केही पनि छैन भन्ने चाहिँ हामी ठान्छौँ। संसारमा त्यस्तो हुँदैन संसारमा दुःख पनि छ सुख पनि छ तपाईँ के कुरामा आफ्नो चाहिँ फोकस गर्नुहुन्छ भन्ने कुराले तपाईँको जीवन कस्तो व्यतीत गर्छ भन्ने कुरा पनि निर्धारण गर्छ। हामी के सम्झन्छौँ भन्दाखेरि आफूलाई दुःख दिने आफूलाई कष्ट दिने पलहरूका बारेमा मात्रै हामी सम्झन्छौँ तर यदि त्यसो गर्न छाडेर तपाईँले कुन पलमा आफूले आफैलाई खुसी राख्न सक्नुभएको थियो आफूले आफैलाई सन्तुष्ट राख्न सक्नुभएको थियो भनेर ती पलहरूलाई मात्रै याद गर्न थालियो भने र त्यतातिर मात्रै ध्यान दियो भने हाम्रो जीवन के हुन्छ खुसी हुन्छ सुखमय हुन्छ अनि हामी त्यस्ता व्यक्तिलाई रोज सम्झिन्छौँ रोजिन्दा सम्झिन्छौँ कि जसले आफूलाई दुःख दियो कष्ट दियो तर हामी त्यस्ता व्यक्तिलाई सम्झन चाहिँ एकदम कन्जुस्याइ गर्छौँ जसले हाम्रो मुहारमा मुस्कानको लहर दौडाउन सक्छ अथवा खुसीको भाव प्रकट गर्न सक्छ त्यस्ता व्यक्तिहरूमा चाहिँ हामी कहिले पनि फोकस गर्दैनौँ। हामी जहिले पनि डार्कर साइड अफ द लाइफमा मात्र हामी के गर्छौँ भन्दाखेरि बढी फोकस्ड हुन्छौँ अनि के भन्छ भने अङ्ग्रेजीमा चाहिँ द ग्रास इज अलवेज ग्रिनर अन द अदर साइड भन्छ हामीलाई के लाग्छ भने आफ्नोभन्दा अर्काको चाहिँ राम्रो तर त्यस्तो हुँदैन सबै जिन्दगी भनेको सुख दुःख अभाव पीडा त्यसै गरी तपाईँको चाहिँ सबै कुराको मिश्रण भएका कारणले गर्दाखेरि चाहिँ जीवन यति आनन्दमय यति रोमाञ्चक भएको हो सधैँभरि तँलाई सधैँभरि चाहिँ घामै घाम लाग्ने भइदिए भए त तपाईँ अँध्यारोको महत्त्व हुन थियो होला अँध्यारो छ र घामको महत्त्व छ यसै गरी जीवनमा पनि तपाईँले दुःख पाउनुहुन्छ र दुःख पछि प्राप्त हुने सुखले तपाईँलाई जुन आनन्द भाव दिन्छ त्यो भाव तपाईँले अनुभूत गर्नका लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँलाई के कुराले सन्तुष्टि दिन्छ तपाईँलाई के कुराले आनन्द दिन्छ त्यतातिर आफ्नो मन लगाउनुहोस् न कि तपाईँलाई के कुराले पिरोल्छ तपाईँलाई के कुराले पीडा दिन्छ भन्ने कुरामा हामीले ध्यान दिन थाल्यौँ भने हामीलाई सधैँभरि पीडा वा चाहिँ अभावको मात्रै बोध भइरहन्छ तपाईँलाई करुणाको सद्भावको समर्पणको मायाको प्रेमको बोध हुनका लागि चाहिँ र सन्तुष्टिको बोध हुनका लागि चाहिँ तपाईँले त्यतातिर फोकस गर्नुपर्छ। जिन्दगी भनेको पनि यो क्यामेरा जस्तै हो तपाईँले भ्यू फाइन्डरबाट के देख्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ आफ्नो लेन्सलाई कतातिर सोध्नुहुन्छ भन्ने कुरा हुन्छ क्या तपाईँ मतिर फर्काएर मभन्दा पछाडितिरको दृश्य चाहिँ तपाईँले चाहिँ कैद गर्न सक्नुहुन्न नि ठ्याक्कै जीवनमा पनि यही कुरा लागू हुन्छ। आजैदेखि दुःख कष्ट हन्डर पीडा ताप चिन्ता यस्ता कुराहरूलाई फोकस गर्न छाडेर करुणा माया प्रेम सद्भाव यस्ता चाहिँ सुखपूर्वक शान्ति अरूमा चाहिँ हामी बढी फोकस हुन सक्यौँ भने हाम्रो जीवन अथवा हाम्रो यो जगत जुन छ यो जगत पनि एकदमै शान्तिपूर्वक सुखमयपूर्वक र एकदम हुन्छ नि यो आनन्दमय भावमा चाहिँ तपाईँको जीवन पनि व्यतीत हुन्छ र जगत पनि त्यस्तै बन्न जान्छ। यतातिर यहाँहरूको चाहिँ ध्यान जाओस्। हस् धन्यवाद।